नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। मै खाऊँ मै लाऊँ मै बाँचौँ, सुखशैल मै गरौँ, मै हाँसौँ मै नाचौँ मै बाँचौँ, बाँकी सब मरुन् दुर्बलहरू। कवि शिरोमणि लेखनाथ पौडेलको कविताको सानो यो अंश मैले यहाँलाई उद्धृत गर्दैछु। यो कविता सुन्दाखेरि त्यस्तो मान्छे होला नि त संसारमा? मै खाऊँ मै लाऊँ मै नाचौँ, मोजौँ सुखशैल मोज मै गरौँ, मै हाँसौँ मै नाचौँ, बाँकी सब मरुन् दुर्बलहरू। कार्यक्रम रूपान्तरमा दर्शकबिन, आज हामीसँग एकजना सामाजिक अभियन्ता समाजसेवी हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुशान्त नेउपाने। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सुशान्त सर, यहाँलाई स्वागत छ कार्यक्रम। हस्, धन्यवाद। तपाईँ सामाजिक अभियन्ता होइन, समाजसेवी हुनुहुन्छ। यो विशेष गरी अहिले हामी कोभिडलाई नै फोकस गर्न चाहन्छौँ। कोभिड पछाडि देश समग्र रूपमा लकडाउन भयो, फेरि बिचमा कति निषेधाज्ञा खुलेको थियो, लकडाउन खुलेको थियो, फेरि निषेधाज्ञा भयो र फेरि थोरै खुल्दैछ। यो अवस्थामा एउटा समाजसेवी, एउटा सामाजिक अभियन्ताको दिनचर्या चाहिँ कसरी बित्यो, के गरेर बिताउनु भयो? जुन नेपालमा, विश्वमा जस्तै नेपालमा पनि कोरोना सङ्क्रमणको हल्ला आइसकेपछि हामीले चाहिँ गत चैत 11 देखि लकडाउन हुने भन्ने बित्तिकै हामीले चैत 8 गते एउटा ब्लड डोनेसन कार्यक्रम गरेका थियौँ। तारकेश्वरमा एउटा बृहत रक्तदान कार्यक्रम गरेका थियौँ र त्यहाँबाटदेखि अब रगतको समस्या होस् भन्नलाई हामीले रक्तदान कार्यक्रम गऱ्यौँ। त्यसपछि लगत्तै हामीले चाहिँ अब कोरोना लकडाउन पनि भयो। लकडाउन भएपछि हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू, हात धुने व्यवस्थाहरू होइन, लगायतका तपाईँ माइकिङ गर्नेहरू, त्यस्तो कार्यक्रमहरूलाई हामी जोड दिएका थियौँ। र त्यसपछि पनि ओडासँगको सहकार्यमा ओडाले पनि ओडा नगरपालिकाले पनि अब यो राहत वितरणमा लाग्नुपर्छ भनेपछि हामी सामाजिक अभियन्ताहरूले पनि राहत वितरण कार्यक्रममा ओडाहरूसँग सहकारी गरेर राहत वितरणमा लाग्यौँ। र त्यो ओडाभन्दा पछाडि पनि हामीले केही आफैले पनि हामी आफ्नै पहल कदमी पनि हामीले चाहिँ तपाईँको टोलमा चाहिँ तपाईँको ओडाबाट चाहिँ राहत नपाएका केही पीडित मान्छेहरूलाई हामीले राहत वितरण गऱ्यौँ। र त्यही बिचमा केही बिरामीहरू जो थिए, तारकेश्वर नगरपालिकाले गर्नुपर्छ जसलाई खोलासम्म थियो, तारकेश्वर नगरपालिकाले चाहिँ तपाईँको नगर स्वास्थ्य शाखाले जुन बिरामीहरूलाई अस्पताल पठाउनु पर्थ्यो त्यो नगरेको खण्डमा हामीले आफ्नै पहल कदममा हामीले चाहिँ कुनै हस्पिटलहरूमा एम्बुलेन्स खोजेर चाहिँ केही बिरामीहरू, कुनै ज्वरो आउने विभिन्न लक्षण देखेका अन्य बिरामीहरूलाई पनि अस्पताल नरहेको अवस्थामा हामीले अस्पताल पुर्याउने कामहरू गरेका थियौँ। हजुर, ठिक छ। अबबाट चाहिँ तपाईँको कामलाई चाहिँ एकदम सराहनीय काम गर्नु भएको छ। थोरै म तपाईँको जोडिहाल्छु। भर्खर लकडाउन भएको थियो। लकडाउन भएको 10 दिनभित्रमा चाहिँ राज्यले आफ्नो दायित्व सम्झेर अब त्यसलाई चाहिँ भनौँ न चाहिँ उसले चाहिँ एउटा भूमिका निर्वाह के गर्यो भने अलिअलि जे जति छ राहत दिने काम गर्यो। तर त्यो 10 किलो चामलले त्यो मान्छेलाई आज त हामी 6 महिना चाहिँ पुगिसकेका छौँ, पुगेको छैन, यो बिचमा केही पनि गरेको अवस्था देखिँदैन। तारकेश्वर नगरपालिकाभित्र रहेको तपाईँ समाजसेवी भएको हुनाले तपाईँ समग्र तारकेश्वरलाई चिन्नुहुन्छ कि यो बिचमा उनीहरूले दोहोऱ्याएर राहत दिएनन्? त्यहाँभित्र रहेका मान्छेहरूको चाहिँ आर्थिक अवस्था, खानपानको अवस्था के रहेको छ? होइन, राहत वितरण गर्ने कार्यक्रम त सुरुमा नै हामीले अलिक बेला भएको छैन, अलिक पछि गरौँ भन्यौँ। तर तपाईँको तत्काल नगरपालिकाले चाहिँ होइन, अहिले चाहिँ यो चाहिँ 25 केजी 30 केजी चामल दिइहाल्नु तत्काल, र त्यस पछाडि चाहिँ पछि सरकारले जे गर्छ हेरौँला भन्ने ढङ्गले चाहिँ उनीहरूको चाहिँ त्यो आए। त्यो अनुसार हामीले त्यो एक चरणमा बाँडियो र त्यो पनि तपाईँको मैले भन्छु पीडित सबै मान्छेले पाएनन्। हेर्नुहोस्, राहतमा यति धेरै चाहिँ तपाईँको षड्यन्त्र खेल हुँदो रहेछ कि अब हामी सामाजिक अभियन्ताहरूले चाहिँ केही खोज्यौँ भने पीडित मान्छेलाई दिन सक्ने, तर तपाईँको चाहिँ नगरपालिका सरकारी राहत चाहिँ तपाईँको सबै पीडित मान्छेले पाएको देखेनौँ। हेर्नुहोस्, राहतमा पनि तपाईँको चाहिँ आफ्ना भोटर भन्ने यो बाहिरबाट आउने लेबरहरू कुनै पनि हाम्रो पार्टीका चाहिँ मतदाता होइनन्, यिनीहरू दिएर के काम? त हाम्रो यहीँ बस्ने स्थायी मान्छे जो चाहिँ हाम्रा भोटर छ तिनलाई दिनुपर्छ भन्ने खालको चाहिँ त्यो राहतमा पनि त्यो देखियो। पीडित मान्छेले भन्दा आफ्ना मान्छेले पाए भन्नु खोज्नु? आफ्ना मान्छेले एकदमै पीडित दुखी मान्छेले भन्दा पनि आफ्ना मान्छेले पाए, एउटा कुरो। दोस्रो कुरो, लकडाउन भयो, बिचमा सटडाउन भयो र त्यसपछि निषेधाज्ञा भयो तपाईँको, र यो 6 महिनाभन्दा बढीको पिरियडमा अहिले यति धेरै मान्छे समस्या छन्। अहिले त तपाईँको सरकारी कर्मचारी बाहेक अरू सबै मान्छे पीडित छन्। हेर्नुहोस्, होइन, निजी क्षेत्र सङ्घ संस्थामा काम गर्ने मान्छेहरूको हालत खराब छ। अहिले तपाईँले सुन्नुभएको छ निजी चाहिँ शिक्षामा चाहिँ तपाईँको प्रिन्सिपल, निजी विद्यालयका प्रिन्सिपलहरूले आत्महत्या गर्नुपर्ने स्थिति आएको छ। निजी विद्यालयका शिक्षकहरूको अवस्था त्यस्तै दयनीय छ। अन्य निजी क्षेत्रमा काम गर्नेको अवस्था त्यस्तै छ। समग्र भन्ने हो भने पत्रकारहरूको, हामी पत्रकारहरूको पनि अवस्था दयनीय छ। हेर्नुहोस्, मिडियाको धेरै मिडिया हाउसहरू अहिले तपाईँको बन्द भएको छ। पक्कै पनि त्यो कारणले गर्दाखेरि यो स्थितिमा चाहिँ राज्यले यदि निषेधाज्ञा गरिराख्ने हो, कोरोना महामारी हो भने राज्यले यतिखेर समस्या परे सङ्कटग्रस्त अवस्थाको जनतालाई हेर्नुपर्छ। उहाँले सरकारी कर्मचारी, सरकारी क्षेत्रका उहाँहरूलाई चाहिँ अनावश्यक रूपमा विभिन्न चाहिँ भत्ता बाँड्नेदेखि विभिन्न चाहिँ तपाईँको यतिखेर चाहिँ तपाईँको चाहिँ तलब बढाउने कामहरू गरिराख्नु भएको छ। तर तपाईँको चाहिँ गरिब जनता जो तपाईँ निजी क्षेत्रमा काम गर्छ उनीहरूको लागि राज्य नै छैन यतिखेर। तपाईँको त चाहिँ वडा अध्यक्षदेखि लिएर मेयर साहबहरूसँग सबैसँग कन्ट्याक्ट हुन्छ, किनभनेदेखि एउटा पत्रकारिताको रूपमा पनि तपाईँ सक्रिय हुनुहुन्छ।
के छ सर तपाईँले कुराकानी गर्दाखेरि यो राहतको विषयमा हामीले अलिकति सेवा गर्नुपर्छ भनेर तपाईँहरूले भन्नुभएको छैन अथवा भन्दा उहाँहरूको प्रतिक्रिया के छ? होइन, अहिले हामीले यो पछिल्लो प्रक्रियामा जुन यो समस्या आयो, मान्छेहरू अहिले तपाईँले सुन्नुभयो दैनिक तारकेश्वरमा लगभग 1-2 दिन बिराएर मान्छेहरू चाहिँ आत्महत्या झुन्डेका केसहरू आइरहेको छ। केही दिन अगाडि एकदम 70 वर्षको वृद्धले समेत तपाईँको आत्महत्या गरे हेर्नुहोस्। यस्तो स्थितिमा मैले केही दिन अगाडि मैले सबै वडाका वडाध्यक्षहरूलाई मेयर साहबलाई पनि भनेको छु कि राहत वितरणको केही प्याकेज ल्याउँ यतिखेर, अब जनता सङ्कटमा छन्, सकिन्न भने खाना भने खुवाउनु त केही न केही। प्रत्येक वडाले एक दुई ठाउँमा खुल्ला मेस सञ्चालन गरौँ, खानै समस्या भएको मान्छेले खाना त पाउँछन् कमसेकम। यति काम गर्न सक्ने यो काम सुरु गरौँ भन्दा पनि उहाँले होइन सम्भवै छैन भन्नु भएको छ। त्यो कारणले गर्दा मैले आज एक टेलिभिजन मार्फत के भन्न चाहन्छु भनेदेखि अब जनप्रतिनिधिहरूले चाहिँ जनताको लागि चाहिँ केही न केही राहतको कार्यक्रम नल्याउने हो भने जनताहरू आक्रोशमा आउँछन्, जनताहरू चाहिँ रोगले होइन भोकले मर्ने तयारी छ एकदमै। अब तपाईँ एउटा जानकार मानेर अहिलेसम्म तारकेश्वर नगरपालिकाभित्र कतिजना कोरोना सङ्क्रमित भए, कतिजनाको कोरोनाको कारणले नै मृत्यु भयो र कतिजना चाहिँ घर फर्केका छन्? अनि अहिलेसम्म तपाईँको कोरोना सङ्क्रमितको अवस्थालाई हेर्ने हो भने तारकेश्वरको नगर स्वास्थ्य शाखाको डाटालाई मान्ने हो भने 260 जना भन्दा बढी चाहिँ कोरोना सङ्क्रमितको केस भेटिएको छ। हजुर, त्यसमा तपाईँको 2 जनाको चाहिँ डेथ पनि भइसक्यो। तारकेश्वर वडा नम्बर 11 र वडा नम्बर 8 मा 2 जना मान्छेको डेथ पनि भएको छ। उहाँहरूको कोरोना पछि PCR चेक गर्दाखेरि कोरोना पोजिटिभ देखेको छ। त्यस्तै तपाईँको अहिले तपाईँको तारकेश्वर नगरपालिकामा 188 चाहिँ सक्रिय सङ्क्रमितको सङ्ख्या छ आजको दिनसम्म हेर्दाखेरि। हेर्नुहोस्, अब भोलि त बढ्दै जाने नै हो र तपाईँको चाहिँ 70 जना जतिसम्म 60-70 जना मान्छे चाहिँ अहिलेसम्म निको भएको चाहिँ डाटा हामीले चाहिँ देख्न सक्छौँ। पाउनु भएको छ है। अनि अर्को कुरा चाहिँ सर, ती मान्छेहरूलाई ती चाहिँ होम आइसोलेसनमा बसेका छन् अथवा सरकारबाट व्यवस्था गरेको क्वारेन्टाइनमा सुन्नुमा के आएको थियो भनेदेखि तारकेश्वर नगरपालिकाले पनि आइसोलेसन कक्ष बनाउने भन्ने कुराहरू सुन्नमा आएको थियो। त्यो कुरा कहाँ पुगेको छ अथवा त्यो कुरामा कति प्रगति भएको छ? अब तपाईँलाई यसमा दुःख लाग्छ एउटा कुरा, तारकेश्वर नगरपालिकाले आइसोलेसन बनाउने र आइसोलेसन बन्यो भनेर केही समय अगाडि मेयर साहबले बोल्नु भएको थियो। तर तारकेश्वर नगरपालिकामा अहिले आइसोलेसन छैन र तपाईँको चाहिँ अहिले 120-30 जना भन्दा बढी मान्छे चाहिँ 100 करिब 35 जना जति मान्छे चाहिँ तपाईँको होम आइसोलेसनमा रहेका छन् भने 30 जना भन्दा बढी 30-35 जना जति मान्छे तपाईँको चाहिँ अस्पतालको आइसोलेसनमा रहेका छन्। केही मान्छे कोभिड सेन्टरमा रहेका छन्, गरेर यसरी चाहिँ मान्छे छरिएर रहेका छन्। तर नगरपालिकाले बारम्बार हामीले भन्छौँ, हामी सामाजिक अभियन्ताहरूले मैले चाहिँ भन्छु यो 2-3 महिनादेखि हामीले भनिरहेका छौँ आइसोलेसन छिटो बनाउनुहोस्, अहिले केही पनि गर्न सक्नुहुन्छ भने आइसोलेसन बनाउनुहोस्। कम्ती 50 बेडको चाहिँ एउटा नगरपालिकाले बनाउनुहोस् र प्रत्येक वडामा 20 बेडको आइसोलेसन बनाउन तपाईँ निर्देशन दिनुहोस्। त्यति गर्न सक्यो भने कुनै मान्छे घरमा सङ्क्रमित देखियो भने त्यसलाई हामीले चाहिँ त्यो आइसोलेसन केन्द्रमा राख्न सक्छौँ र त्यसको चाहिँ उपचार गरेपछि मात्रै हामीले घर पठाउँ। तर मैले त यहाँ उहाँहरूले के भन्नुहुन्छ, खालि होम आइसोलेसन भनिरहनु भएको छ। तर होम आइसोलेसन होइन, रुम आइसोलेसन भन्छु म। किनकि तारकेश्वरका एउटै घरमा तपाईँको एकजना डक्टरको घरमै 19 जना कोरोना सङ्क्रमित भेटिएको छ। हेर्नुहोस्, त्यो कसरी भेटिएदेखि भनेदेखि एउटा कोठामा 6 जना मान्छे लेबरहरू बसिरहेको छ, 6 जना मान्छे चाहिँ कोरोना सङ्क्रमण भएको छ भने त्यसले होम आइसोलेसनको सुविधा कहाँ पाओस्? त्यो कारणले गर्दा तारकेश्वरमा रुम आइसोलेसनमा मान्छेहरू बसिरहेका छन्। नगरपालिकाले तत्काल चाहिँ ध्यान नदिने हो भने काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका कोरोना सङ्क्रमण सबैभन्दा बढी चाहिँ देखिने स्थिति भयानक बन्दै गएको छ। किनकि उहाँहरूको चासो खालि होम आइसोलेसन भन्नुहुन्छ। हामीले भन्छौँ अस्पताल एउटा चाहिँ आइसोलेसन वार्ड बनाउनुहोस् न, कसरी होम आइसोलेसन भन्नुहुन्छ? मैले तपाईँलाई भने यदि धेरै मान्छे चाहिँ एउटै घरमा बस्छन् भने उनीहरूले के को होम आइसोलेसन सुविधा पाउँछन्? तपाईँको कुरा के रह्यो भनेदेखि आफ्नो घर भएर एकजनालाई हुँदाखेरि हुने सुविधा र रुममा चाहिँ भनौँ न चाहिँ 5-6 जना मान्छे बस्दाखेरि सबैलाई हुँदाखेरि सुविधा पक्कै पनि फरक नहुन्छ। र सरकारले बनाइरहेको, सङ्घीय सरकारले त बनाइरहेको छ देशैभरि होइन, देशैभरि विभिन्न ठाउँ बनाइरहेको छ भनेदेखि कम्तीमा नगरपालिकाले पनि त्यसमा पहल गरोस् भन्ने यहाँको आवाज रह्यो। एकदमै हामी त आइसोलेसन प्रत्येक वडामा हुनुपर्छ। अब चाहिँ नगरपालिकाले एउटा आइसोलेसन बनायो भने कि प्रत्येक वडाले 20 बेडको आइसोलेसन बनाउनुपर्छ। त्यो सकिन्छ। हेर्नुहोस्, अहिले तारकेश्वर वडा नम्बर 8 मा शान्तेश्वर सामुदायिक भवन संरक्षण समिति भन्ने एउटा चाहिँ त्यहाँको स्थानीय चाहिँ क्लबले चाहिँ अहिले 10 बेडको आइसोलेसन बनाउँदैछन्। हेर्नुहोस्, त्यहाँ केही चाहिँ तयारी हुँदैछ, सायद मलाई चाहिँ 2-4 दिन त्यहाँ त्यो सञ्चालन हुँदैछ। त्यहाँ कुनै नगरपालिका कसैको सहयोग छैन। हेर्नुहोस्, तर नगरपालिकाले सबै नगरपालिकाले बनाइसकेको अवस्थामा तारकेश्वर नगरपालिकाले अहिलेसम्म एउटा पनि तपाईँको चाहिँ आइसोलेसन बेड बनाउन सकेको छैन। ओके, अनि अब यो बिचमा के छ, हामीले समाचार कस्तो पनि सुन्यौँ भनेदेखि कोरोनाकोबाट मान्छेहरू यति भयबाट यति आक्रान्त भयो कि मान्छे चाहिँ कोरोना लाग्यो भन्ने बित्तिकै क्वारेन्टाइनमै आत्महत्या गरेको पनि सुनियो। अनि कोरोना सन्चो भइसकेर समाजमा आउँदाखेरि समाजले गरेको विभेदपूर्ण व्यवहारबाट कतै सहन नसकेर त्यहाँ पनि आत्महत्या गरेको देखियो भने तारकेश्वर नगरपालिकामा चाहिँ हामीले रोगलाई मात्र चाहिँ घृणा गरेको, रोगीलाई हामीले माया गर्नुपर्छ भन्ने भावनाका साथबाट ती मान्छे पुनर्स्थापना भएर समाजमा घुलमिल हुने खालको इन्भाइरोमेन्ट तपाईँ कतिको पाउनु भएको छ?
होइन त्यो विषयमा अस्ति केही दिन अगाडि तारकेश्वर नगरपालिकाले अहिले प्रत्येक चाहिँ होम आइसोलेसनमा बस्नलाई 5,000 दिने भनेर एउटा कार्यक्रम सुरु गरेका छन्। त्यसमा हामी पनि चाहिँ गएको सहभागी भएको हामी सामाजिक अभियन्ता पनि त्यहाँ सहभागी हुँदाखेरि त्यही होम आइसोलेसनमा बस्ने मान्छेले के भन्नु भने हामीलाई चाहिँ समाज टोल छिमेकीबाट असाध्यै घृणित यो चाहिँ कोरोना सङ्क्रमित घर, यो कोरोना सङ्क्रमित भएको मान्छे भनेर घृणा गरिरहेका छन्। यसमा चाहिँ नगरले तपाईँको चाहिँ स्वास्थ्य शाखाले चाहिँ कमसेकम चाहिँ कोरोना भनेको यस्तो हो, कोरोना सङ्क्रमण भएको मान्छेलाई चाहिँ हामीले चाहिँ अपहेलना गर्ने होइन, उसलाई हौसला बढाउने, आत्मबल बढाउने यस्ता खालका कार्यक्रम ल्याउनुपर्छ भनेर उनीहरूले चाहिँ नगर प्रमुखहरूसँग पनि कुराकानी राखेको हामीले प्रत्यक्ष भेटेका थियौँ। तर त्यस कारणले गर्दा मैले यो किन यो समस्या त यसमा चाहिँ नगरपालिका नै दोषी देख्छु क्या। नगरपालिकाले चाहिँ कुनै पनि जनचेतनामूलक कार्यक्रम गर्ने, हामीले कोरोना सङ्क्रमितलाई चाहिँ आत्मबल बढाउने कार्यक्रम गर्ने भन्ने, तर तपाईँको एउटा पनि कार्यक्रम गरेर देखिएन। एकदम एक ठाउँमा रोक्न चाहन्छु। यो बिचमा हामीले देशका विभिन्न भागमा कयौँ भागमा यस्तो पनि देखियो, कोरोना त्यो आजभन्दा 3-4 महिना अगाडिदेखि नै कोरोना सङ्क्रमित भएका मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ योगबाट, मोटिभेसन प्रोग्रामबाट उनीहरूको आत्मबल उच्च राख्ने, योगबाट उनीहरूको इम्युन सिस्टमलाई दह्रो बनाउने, थोरै आयुर्वेदका केही चाहिँ सामान्य टिप्सहरूबाट चाहिँ उनीहरूको खानपानबाट सुधारेर उनीहरूलाई बलियो बनाउने खालको कुराहरूको क्लास योगा सिकाएको बगैर हामीले फोटो र भिडियो हेरेर पाएको थियौँ। के तारकेश्वर नगरपालिकामा त्यसको सम्भावना छैन? होइन, तारकेश्वर नगरपालिका एकदमै सम्भावना छ। अहिले तपाईँले हेर्नु भने हाम्रो तारकेश्वर नगरपालिका छिमेकी नगरपालिका टोखा नगरपालिकाको तपाईँको चण्डेश्वरी आइसोलेसन वार्ड जुन अहिले प्रदेश सरकारको प्रादेशिक अस्पताल पनि भइसकेको थियो होइन, उहाँले भर्खरै आइसोलेसन बनाएर अहिले त्यो अस्पतालको रूपमा विकसित गरिसक्नु भयो। त्यहाँ तपाईँको दैनिकी तपाईँको चाहिँ कोरोना सङ्क्रमितहरूलाई त्यहाँ योग क्लास सुरु भएको छ हेर्नुहोस्। र टोखा नगरपालिकाको अन्य ठाउँमा पनि योग क्लास सुरु भएको छ, त्यहाँका जनप्रतिनिधि सहभागी भएको छन्। तारकेश्वरमा यो गरौँ, सुरु गरौँ हामीले, त्यहाँ पनि तारकेश्वरमा धेरै योग गुरुहरू हुनुहुन्छ, उहाँले सुरु गरौँ भन्दा पनि तपाईँको चाहिँ जनप्रतिनिधिहरूले त्यसमा कुनै पनि चासो नदिने, जनप्रतिनिधिलाई मतलबै छैन। जनप्रतिनिधि मलाई लाग्छ यो कोरोना यस्तै हो, यो आइरहेछ गइरहेछ भन्ने खालको उहाँहरूलाई खासै कुनै पनि चासो नभए हो कि जस्तो देखिन्छ, रुचि नै छैन कि यसलाई चाहिँ उ गर्ने त्यो जस्तो देखिन्छ। यो कारणले भएको छैन चाहिँ अब घचघचन नपुगेको भन्ने कुरा बुझ्यो। अनि एकदमै हाम्रो तर्फबाट हामीले चाहिँ सामाजिक अभियन्ता भएको कारणले गर्दा हामीले जहिले पनि घचघचन यो हामीले विकास निर्माणको कुरा होस्, शिक्षाको कुरा होस्, स्वास्थ्यको कुरा होस्, यही कोरोना महामारीको कुरा होस्, हरेक कुरामा हामीले बोलिरहेको छ हाम्रो तर्फबाट। तर उहाँहरूमा चाहिँ के देख्छु भने अब चाहिँ के भन्छ नि, मान्छेलाई चाहिँ कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्गामा राखे पनि बाङ्गा बाङ्गे भने जस्तो उहाँलाई जति बोल्दा पनि त्यसमा चेन्ज आउन सकेको छैन। तर उहाँहरूले आफूले पनि सोच्नुपर्ने हो, अन्य छिमेकी नगरपालिकाहरूले गरिरहेको उदाहरण आफूले पनि तारकेश्वरमा कार्यान्वयन गर्न सकिन्छ भने त्यहाँबाट पनि सिक्न सकिन्छ नि त। तर उहाँले त्यो गरेको देखिन्न अहिलेसम्म। तर पनि हामी सकारात्मक बनौँ, अझै पनि केही आशा गरौँ, उहाँहरूमा कहिलेकाहीँ अझै सद्बुद्धि आउला, अझै उहाँहरूले चाहिँ केही परिवर्तन गर्ने, केही त्यसमा चाहिँ त्यस्ता खालका नयाँ कार्यक्रम ल्याउने तर उहाँहरूको चाहिँ ध्यान जाओस् भन्ने हामी चाहन्छौँ। तारकेश्वर नगरपालिकाको कुरा आइरहँदाखेरि जब यो लकडाउनको बिचमा चाहिँ सङ्घीय सरकारको मन्त्रीबाटै कयौँ ठाउँमा चाहिँ आफैको इनिसिएसनमा चाहिँ सडक पिच गर्ने कामहरू भयो। कयौँ ठाउँमा चाहिँ यो बेलामा चाहिँ विकास निर्माणको लागि सबैभन्दा राम्रो बेला, किनभने बाटो जाम गर्न पर्न, बाटो बन्द गर्न पर्न, मान्छेलाई केही रोक्नु पर्न, यो चाहिँ गरिरहेको थिएँ। के तारकेश्वर नगरपालिकामा चाहिँ यस्ता खालको कुराहरू कमै सुन्यो अथवा यी भएको छ कि छैन, तपाईँले के बुझ्नुहुन्छ यसमा? होइन, विकास निर्माणको कुरा तपाईँ राम्रो कुरा उठाउनुभयो। तारकेश्वर नगरपालिकामा विकास निर्माण त तपाईँको मलाई लाग्छ अस्ति भर्खर केही समय अगाडि तारकेश्वर नगर परिषदमा के आएको थियो भने 18% चाहिँ पुँजीगत खर्च भनेर आएको आधिकारिक रूपमा। तर पछिल्लो तत्काल चाहिँ नगर प्रमुखले के गर्नु भने यसलाई 80% भनेर बाहिर ल्याउनु भयो। हामी चाहिँ एकदमै खुसी भयो। 80% हो भने त काठमाडौँ जिल्लामा सबैभन्दा बढी काम भएको भने तपाईँको यता नागार्जुन नगरपालिकामा 55%, कीर्तिपुर नगरपालिकामा चाहिँ 50% र तपाईँको चाहिँ टोखा नगरपालिका, बुढानीकण्ड नगरपालिकामा 45 भन्दा तपाईँको 45देखि 50% समथिङ भएको अवस्थामा तारकेश्वर नगरपालिकामा 80% काम भएको भनेर उहाँ ल्याउनु भएको छ। तर तपाईँको त्यो हुनै होइन, त्यो सरासर झुट हो। म त यो कुरा चाहिँ मेयर साहबलाई मैले धेरैपल्ट भनिसकेँ, 80% पुँजीगत खर्च भयो भने कहाँ हो देखाइदिनु पर्यो। जहाँ जुन नगरपालिकामा एउटा पनि नगर स्तरीय योजना पुरा हुँदैन 1 वर्ष भने कसरी 80% काम भयो? यदि 80% उहाँले काम गर्नु भएको थियो भने काठमाडौँ जिल्लामा एउटा चाहिँ मेयरहरूको फोरम छ, त्यो फोरमबाट उहाँलाई नागरिक अभिनन्दन गर्नैपर्छ। यदि त्यसो गर्न सकेन भने सफल मान्छेलाई त गर्नु पर्यो नि त, नत्र होइन भने चाहिँ यसरी यस्ता चाहिँ नगरेको कुरा बोल्न पनि मिल्दैन। मैले चाहिँ यो कुरा यहाँ टेलिभिजन मार्फत पनि भन्न चाहन्छु। मैले धेरै पटक उहाँलाई भनेको छु कि यो 80% हो कि होइन, यो क्लियर गर्नुहोस् कहाँ गरे हो भनेर। त्यसै 80% भनेर त भएन नि त होइन। तर उहाँले नगर परिषदमा पेश गरेको रेकर्ड हेर्दै हो भने 18% मात्रै छ। त्यो कारणले तारकेश्वर नगरपालिकामा विकास निर्माण केही भएको छैन। यो कोरोना महामारीभन्दा अगाडिदेखि नै तपाईँको चाहिँ यो वर्षको चाहिँ आधी किलोमिटर पिच भएको तपाईँ आफै सुन्नु भएको छ होइन। तपाईँको चाहिँ वर्षमा चाहिँ तपाईँको नगर स्तरीय योजनाहरू कुनै पनि बाटोहरू अरू बनेको छैनन्। बनेको 2टा आधी किलोमिटर पिच पनि तपाईँको सानो बाइपासको पिच चैतको चाहिँ 9 गते सकिएको पिच तपाईँको चाहिँ 1 हप्ता पनि नटिकी त्यो सबै पिच भत्किएको अवस्था छ गाडी नकुदैमा।
अर्को सानो चाहिँ वडा नम्बर 4 को पनि त्यहाँ चाहिँ जति पिच हुनुपर्छ त्यो पिच पनि पुरा हुन सकेको छैन, भएको पिच पनि भत्किरहेको अवस्था छ। त्यस्तै तपाईँको चाहिँ विगतको 1 वर्ष अगाडिको हेर्ने हो भने पनि तपाईँको चाहिँ नेपालटारकै तपाईँको बाटो हेर्यो भने नेपालटारमा तपाईँको अहिलेसम्म तपाईँको चाहिँ जति पिच बनेको थियो त्यो पिचहरू अहिले भत्किसकेको छ। हेर्नुहोस् 1 वर्ष पनि त्यहाँ टिकेन। अर्को तपाईँको चाहिँ तारकेश्वर वडा नम्बर 10 र 11 को हिले टोलमा छ, त्यो पिच तपाईँको 3 पटक गर्नु पर्यो। हेर्नुहोस् 3 पटक गरेको पिच पनि तपाईँको चाहिँ टिक्न सक्ने अवस्था आएन। र तपाईँको अन्य वालहरू छन्। हेर्नुहोस् तारकेश्वरमा काभ्रेस्थलीमा तपाईँकै नजिकै जाने हो भने त्यहाँ तपाईँको 2 करोडको वाल भत्कियो। हेर्नुहोस् बनाउँदा बढ्दै वाल भत्कियो। हेर्नुहोस् भने त्यस्ता खालका इन्जिनियर कस्ता हुन्थ्यो चाहिँ तपाईँको पिच नचिक्ने, तपाईँको चाहिँ नक्सा बनाउने होइन, वाल चाहिँ तपाईँको चाहिँ तत्काल बनाउँदै भत्किने खालका चाहिँ नक्सा बनाउने होइन, कस्ता खालका इन्जिनियर कस्ता खालका ठेकेदार हुन्, यसलाई पनि नगरपालिकाले कारबाही गर्न सकेको छैन। मैले यो कुरामा अझ तपाईँलाई के पनि जोड गर्न चाहन्छु नि, तारकेश्वर नगरपालिकामा जो काम गर्न सक्दैन जो ठेकेदार छ 3-4 वर्ष भयो। जस्तै तपाईँको चाहिँ शुभकामनादेखि नेपालटार जाने बाटो, नेपालटारदेखि शुभकामना जाने बाटो, त्यो पिच तपाईँको 3 वर्ष अगाडिदेखिको एउटा योजना छ, अहिलेसम्म तपाईँको त्यो काम हुन सकेको छैन। हेर्नुहोस् त्यस्ता खालका ठेकेदारहरूले 4-5 ठाउँ 8-10 ठाउँमा तपाईँको सबै ठाउँ उसले टेन्डर पार्ने अनि त्यसलाई तपाईँको चाहिँ कामको जिम्मा दिने र कहीँ पनि अहिलेसम्म काम हुन सकेको छैन। मैले त पछिल्लो प्रक्रियामा चाहिँ नगर प्रमुख उपप्रमुखलाई के पनि भनेको छु, तपाईँहरूले अब 1.5 वर्षमा यो सबै काम गर्न सक्नुहुन्न, कम्तीमा 3वटा बाटो बनाइदिनुहोस्, त्यसमा नेपालटारमा एउटा पुल बनाइदिनुहोस्, कमसेकम तारकेश्वर प्रवेश ठाउँमा तपाईँको यो कार्यकालमा एउटा पुल बनाइदिनुहोस्। र दोस्रो कुरो तपाईँहरूले चाहिँ नेपालटारदेखि शेषमती हुँदै 3 पिप्ले जाने बाटो बनाइदिनुहोस्, एउटा राम्रो पिच गरिदिनुहोस्। एउटा तपाईँको चाहिँ नेपालटारदेखि काभ्रेस्थल जाने चाहिँ पिच बनाइदिनुहोस्, राम्रो पिच बनाइदिनुहोस्, त्यो एउटा ठाडो बाटो। र अर्को तपाईँको चाहिँ शुभकामनादेखि मनमैजु हुँदै साङ्ला जाने यो 3वटा बाटो तपाईँले बनाइदिनुहोस्। यति 3वटा बाटो बनायो भने अरू केही पनि गर्नु पर्दैन भने हामी बारम्बार भनेका छौँ। तर उहाँहरू कहाँ 3वटा बाटो बनाएर पुग्छ, हामी सबै बाटो गर्छौँ भनिरहनु भएको छ, तर उहाँहरूको चाहिँ अहिलेसम्म एउटा पनि पुरा भएको छैन। एकछिन है, अब यो कुरालाई गर्दाखेरि त एउटा निराशाको स्थिति देखियो होइन, समस्या बडा मजाले यहाँले कोटाउनु भयो। अब रूपान्तरमा जाउँ, यो कुराबाट रूपान्तरित भएर नभएको कुराबाट भएकोमा दुःखबाट सुखमा रूपान्तर हुनको लागि कसले के गर्नुपर्छ तपाईँको विचारमा? अनि यसमा त जनप्रति जिम्मेवार हुनुपर्छ। मैले भन्छु, मैले त हरेक पटक भन्छु नगर प्रमुखले जिम्मेवार हुनु पर्यो, यसमा उहाँले चासो लिनु पर्यो। नगर प्रमुख उपप्रमुख र जनप्रतिनिधिहरू एकदमै चासो दिएर अब आफ्नो गुरु योजना बनाउनु पर्यो। उहाँहरूको अहिलेसम्म गुरु योजना देखिनँ मैले। उहाँहरूले अबको 1.5 वर्षमा के काम गर्ने, कति ठाउँको बाटो बनाउने, कति ठाउँमा पुल बनाउने, कति ठाउँको वाल बनाउने, कति ठाउँमा चाहिँ तपाईँको खानेपानी व्यवस्थापन गर्ने, त्यो कुराको गुरु योजना उहाँहरूले नबनाउने हो भने कुनै पनि काम सम्भव छैन। तर गुरु योजना बनाउने तपाईँले भनेको जस्तै अझै सम्भव छ, अझै रूपान्तरण हुने बेला टाइम छ। मैले त उहाँलाई भनिरहेको छु, तपाईँहरूले गुरु योजना बनाउनुहोस् होइन, मेयर साहबको गुरु योजना चाहियो, वडा अध्यक्षहरूले गुरु योजना बनाउनु पर्यो प्रत्येक वडाको। अनि गुरु योजना बिना अहिले उहाँहरू चलिरहनु भएको छ। अब गुरु योजना बनाएर चल्यो भने अझै पनि काम गर्न सम्भव छ। मैले भनिरहेको छु कि हामीले त तपाईँको असम्भवलाई सम्भव बनाउने हो नि त, र हामी अभियन्ताहरूले पनि उहाँलाई यसो गरोस् भनेर हामीले भनिरहेका छौँ। तर उहाँहरूले अझै गुरु योजना बनाइरहनु भएको छैन, त्यो किन बनाउनु भएको छैन त्यसमा चाहिँ अब चाहिँ उहाँहरूले आफै बुझ्ने कुरा हो। भनेपछि तपाईँको कुराबाट यदि प्लान हुन्छ र तपाईँको इच्छा शक्ति हुन्छ होइन, डिटर्मिनेसन हुन्छ भनेदेखि निश्चयात्मक शक्ति हुन्छ भनेदेखि चाहिँ काम अझै पनि हामी गर्न सक्छौँ, अझै पनि विकास तारकेश्वरमा हुन सक्छ। एकदमै मैले त भन्छु सम्भव छ, चाहने हो रुचि राख्ने हो भने 1 वर्षमै तपाईँको तारकेश्वरका धेरै बाटोहरू बनाउन सकिन्छ। यो त 5-5 वर्षको कुरा होइन तपाईँको। अब अहिले तपाईँको कोरोना महामारीको बेला हेर्नुहोस्, टोखा नगरपालिका हेर्नुहोस्, अन्य नगरपालिकामा भट्टाभट विकास गर्ने काम भएको छन्। तारकेश्वर नगरपालिका अहिलेसम्म तपाईँको चाहिँ नीति कार्यक्रमको पुस्तकै छापेर आउन सकेको छैन। हेर्नुहोस् कहिले योजना सम्झौता हुने, कहिले कार्यक्रम लागू हुने हेर्नुहोस्। अनि तपाईँको 76 सालको पनि तपाईँको चाहिँ कोरोना महामारीले भएन भने, अनि 77 सालको पनि कोरोना महामारीले भएन भने, अनि विकास कहिले पनि नगर्ने। अर्को एउटा कुरा, यो बेलामा सबैभन्दा बिग्रिएको सबैभन्दा ध्वस्त भएको क्षेत्र चाहिँ शिक्षा क्षेत्र, जहाँ चाहिँ विद्यार्थीहरूले पढ्न पाएको छैनन्, सबैको हातमा अनलाइन क्लासको पनि एभाइलेबल नहोला। तपाईँले हेर्दाखेरि समग्र देशलाई र तारकेश्वरलाई पनि कम्पेयर गर्दाखेरि चाहिँ शिक्षा क्षेत्र चाहिँ कसरी बिग्रिएको छ र अब कसरी ती विद्यार्थीहरूको चाहिँ एजुकेसन अगाडि कसरी बढ्नु? होइन, शिक्षा क्षेत्रमा अहिले तपाईँको राज्यले शिक्षा मन्त्रालयले आइसिटी ट्रेनिङ दिएर चाहिँ तपाईँको सामुदायिक विद्यालय मार्फत चाहिँ धेरै चाहिँ अनलाइन क्लासहरू सञ्चालन गर्ने भनेर चाहिँ तपाईँको शिक्षा मन्त्रालय आएको थियो। तर तपाईँको के विडम्बना दुःखद कुरा मैले आज के यो टेलिभिजनमा के भन्न पर्ने देखियो भने तपाईँको सामुदायिक विद्यालयका शिक्षकहरूलाई गुगल क्रोम भन्ने थाहा छैन। हेर्नुहोस् उहाँले आइसिटी ट्रेनिङको नाममा अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ त्यो कार्यक्रम गरेर चाहिँ तपाईँको चाहिँ भत्ता लिएर समेत सक्नुभयो। तर 1-2वटा चाहिँ 2-4वटा ठाउँमा मात्रै 1-2 घन्टाको चाहिँ अनलाइन क्लास भएको होला, धेरै ठाउँमा भएकै छैन। हेर्नुहोस् है, अनि तपाईँको अनावश्यक रूपमा चाहिँ राज्यको त्यत्रो पैसा खेर गयो। अरू कुरो सामुदायिक विद्यालयको शिक्षक टिचरलाई अहिले तपाईँको हेर्नुहोस् तपाईँको चाहिँ कोरोनाको बिमा विभिन्न नाममा चाहिँ तपाईँको चाहिँ भत्ता तलबहरू बढाइरहेको अवस्थामा
जति तपाईँको चाहिँ मैले त भन्छु यो हो म चाहिँ जहिले पनि यो सामुदायिक विद्यालयकै पक्षधर्ता हो, तर तपाईँको अहिले हेर्दाखेरि चाहिँ निजी विद्यालयको हालत तपाईँ अलिकति हेर्नु भने जति नेपालको चाहिँ शिक्षाको चाहिँ गुणस्तर ध्यान दिएको छ त्यो निजी विद्यालयले नै हो। हेर्नुहोस्, यो स्पष्ट कुरा हो होइन। सामुदायिक विद्यालय र निजी विद्यालयको हामीले एससीको चाहिँ नतिजा हेर्ने हो भने पनि सामुदायिक विद्यालयमा तारकेश्वरमा हेर्ने भने तपाईँ डी भन्दा मुद्रित छ। हेर्नुहोस्, ए प्लस कसले ल्याउँछ? निजी ल्याउँछ। अनि तारकेश्वर नगरपालिकाले के भन्छ? हाम्रो शिक्षाको स्थिति राम्रो छ। कसरी राम्रो बनायो? निजी विद्यालय ध्यान दिएछ। तर अहिले त्यही निजी विद्यालयका शिक्षकहरू र तपाईँको सामुदायिक विद्यालयका शिक्षकहरू सौतेनी आमा छोराहरू जस्तो भइरहेको छ। हेर्नुहोस्, उनीहरू सामुदायिक विद्यालयका शिक्षकहरू घरमा सुतिकन तपाईँको चाहिँ ढाड दुख्ने गरी सुतिकन तपाईँको चाहिँ बिमा सहितकै अनावश्यक सेवा लिएर तपाईँको चाहिँ भत्ता खाइरहेका छन्। निजी विद्यालयका शिक्षकहरू अहिले आत्महत्या गर्नुपर्ने स्थिति, अहिले तपाईँ कोठा भाडा तिर्ने स्थिति होइन। न विद्यालयले तपाईँको चाहिँ सहयोग गर्छ, न तपाईँको चाहिँ राज्यले सहयोग गर्छ। राज्य भनेको त तपाईँको चाहिँ जहाँ समस्या पर्छ तपाईँ हेर्ने हो नि त तपाईँको चाहिँ होइन। अहिले ती निजी विद्यालयका शिक्षकहरू समस्या छन्। मैले त यो विषयमा हामीले धेरैपल्ट भनेका छौँ तारकेश्वर नगरपालिकामा, मैले नगर शिक्षा शाखालाई भनिरहेको छु कुरामा चाहिँ तपाईँहरूले सकिन्छ भने तारकेश्वर नगरपालिकाको सामुदायिक विद्यालयका शिक्षकहरूबाट सकिन्छ भने तपाईँले बाहिर पढ्ने बाद मिलाउनुहोस्, सरकारसँग माग गरेर चाहिँ त्यो निजी विद्यालयका शिक्षकहरूलाई केही न केही पर्सेन्ट सहयोग गर्नुहोस्। सकिन्न भनेदेखि त्यही सामुदायिक विद्यालयका शिक्षकहरूको चाहिँ 50% तलबलाई चाहिँ काटेर भए पनि निजी विद्यालयमा भएको टिचरहरूलाई पनि केही बाँड्नुहोस्, उहाँहरूलाई पनि बाँड्न सक्ने अवस्था बनाउनुहोस्। किनकि शिक्षकहरू भनेको यो राज्यको सबैभन्दा माथिल्लो दर्जाको व्यक्ति हो नि त। तर तपाईँले त्यो नगर्दा आज शिक्षकहरूको समस्या भएको छ भने हामीले कुराकानी उठाइरहेका छौँ। नगरपालिका चासै छैन। सामुदायिक विद्यालय भनेको हामीले खोल्न लगा होइन, निजी विद्यालय भनेको हामीले खोल्न लगा होइन। उनीहरू आफैले खोलेका हुन्, उनीहरू आफैले म्यानेज गर्नुपर्छ। त्यो हामीलाई मतलब भएन। हामीलाई त राज्यबाट सरकारबाट जे आएको छ सामुदायिक विद्यालयलाई जे दे भन्छ हामी बाँडिरहेका छौँ भने उहाँहरूको फिटिकै चासो छैन। मैले भन्छु कि तर उहाँले चासो दिनु पर्यो। उहाँले अब निजी विद्यालयलाई पनि तपाईँको चाहिँ त्यहाँका शिक्षकहरूलाई हेर्नु पर्यो। सरकार स्थानीय सरकार हो नि त तारकेश्वर नगरपालिका भने। स्थानीय सरकारले त तपाईँको चाहिँ आफ्नो क्षेत्रभित्रका शिक्षकहरूको अवस्था के छ, त्यहाँभित्रको चाहिँ अन्य मजदुरहरूको अवस्था के छ, अनि प्राइभेट सेक्टरमा काम गर्ने अवस्था के, उनीहरूको व्यवस्थापन गर्नु सक्नुपर्छ। ठिक छ, यसैमा देशैभरि बढेको छ आत्महत्या। तर देशैभरिको कुरा गरिरहँदाखेरि यहाँले तारकेश्वर नगरपालिकालाई अझै बढी चिनेको हुनाले चाहिँ फरक पत्र लगायतका केही अनलाइन न्युजहरू पढ्दाखेरि चाहिँ यो बिचमा 10औं-जना 20औं-जना मान्छेले तारकेश्वरमा आत्महत्या गरेको रिपोर्टहरू हामीले पढ्न पायौँ होइन। भनेपछि अब यस्तो अवस्था छ न, यसको लागि चाहिँ नगरपालिकाबाट अब नगरपालिकाको मात्र कुरा नगरौँ, यहाँकै सामाजिक अभियानबाट सामाजिक सङ्घ संस्थाबाट यो कुरा नहोस् भन्नको लागि के कुरा मात्र तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नु भएको छ? होइन, यो पछिल्लो पटक जुन आत्महत्याको घटना बढ्यो, मैले यसमा मुख्य जिम्मेवार चाहिँ मैले तारकेश्वर नगरपालिकै हुनुपर्छ। किनकि नगरपालिका भनेको स्थानीय सरकार हो र यहाँको नागरिकको जनताको तपाईँको सुरक्षा, जनतालाई सुरक्षित गर्ने र जनतालाई चाहिँ बचाउने जिम्मा भनेको स्थानीय सरकारको हो। हामी सामाजिक अभियन्ताहरूले भनेको यिनीलाई झकझक्याउने हो। जहिले पनि यिनीहरूलाई चाहिँ यो बेठिक हो, यसमा गर्नु छ भने हामीले सही ट्र्याकमा ल्याउन कोसिस गर्ने हो। तर उनीहरू चाहिँ कार्यान्वयन गर्ने भनेको चाहिँ यिनीहरू स्थानीय सरकार नै हो। तर त्यो देखेको छैन। र हामीले आफ्नै व्यक्तिगत पहलमा हाम्रो आफ्नो पनि पहल कदमीमा हामीले विभिन्न समस्याग्रस्त भएका मान्छेहरूलाई पनि केही सहयोग गरिरहेका छौँ। अझै पनि कोही समस्या असाध्यै समस्या भएको मान्छेहरू आउनुहोस् तपाईँलाई हामी सहयोग गर्छौँ भनेर हामी लागिरहेका छौँ। हामीले शिक्षा होस्, स्वास्थ्य होस्, हरेक क्षेत्रमा समस्या भएको मान्छे सहयोग गरेका छौँ। तर तपाईँको चाहिँ तारकेश्वर नगरपालिकाले अहिले जुन आत्महत्याको घटना बढ्यो, बेरोजगार भएर खान नपाउने समस्या भएर, अहिले यसमा पनि तपाईँ कसरी रोजगार दिन सकिन्छ भने प्रधानमन्त्री रोजगार कार्यक्रम भनी तारकेश्वर नगरपालिकामा यो 76 सालको कार्यक्रम लागू भएको छैन। हेर्नुहोस्, के समय नाम टिपोल भयो। मैले त के भनेको छु नगरपालिकाले भन्थेँ तपाईँहरूले यो चाहिँ बेरोजगार यहाँका जो समस्या छ नि मान्छे तपाईँको त्यो रोजगारी पाएन नि त। सरकारी कर्मचारी बाहेक अरू सबै बेरोजगार छन्। अहिले जति सेवा सुविधा पाएन त सरकारी कर्मचारी मात्रै पाएछन्। उनीभन्दा बाहिरका मान्छेलाई प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत प्रत्येक घरको एकजनालाई चाहिँ तपाईँले चाहिँ अथवा एउटा फ्यामिलीको एकजना रोजगार दिनुहोस् होइन। विकास निर्माणकै काम लाग्नु सक्छ नि त। अनि तारकेश्वरमा धेरै चाहिँ विकास निर्माण काम अगाडि बढाइन्छ। मैले त प्रधानमन्त्री रोजगार कार्यक्रमलाई एउटा घरेलु उद्योगको रूपमा विकास गरेर नगरपालिकालाई नगरस्तरीय उद्योगको रूपमा विकास गर्नुपर्छ, त्यसमा काम लगाउनुपर्छ भनेर बारम्बार भनिरहेको छु। तर अहिले त्यो गर्न नसकेको अवस्थामा कमसे कम चाहिँ तपाईँको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई विकास निर्माणको कार्यक्रममा जोडेर चाहिँ ती मान्छेहरूलाई विकास निर्माणको काममा चाहिँ जोड दिने हो भनेदेखि धेरै काम गर्न सकिन्छ। मैले एउटा उदाहरण तपाईँलाई भन्छु, रसुवामा अहिले रसुवाको 9 कुण्ड गाउँपालिकामा त्यहाँका तपाईँको चाहिँ स्थानीय जो काम बेरोजगार बनेका छन् तिनीहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत बाटोमा ढुङ्गा बिछाउने काम भइरहेको थियो। हेर्नुहोस्, अनि जहाँ कच्ची बाटोहरू छ नि तपाईँको चाहिँ व्यवस्थित ढङ्गले बाटो निर्माणमा चाहिँ उनीहरू जोड दिएको छ नि। हाम्रो यहीँ काठमाडौँको चाहिँ तपाईँको तारकेश्वर नगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गर्न सकेको छैन। एकदम
सुशान्त सर, कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ। यहाँले चाहिँ आजको कार्यक्रममा यहाँको कुराकानीबाट शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र लगायतका विभिन्न कुरामा कोभिडको बारेमा कुराहरू उठिसकेको हुनाले तपाईँ धेरै विषयमा सरकारलाई झल्झगाउने काम गर्नुभयो। यो कुराबाट समाज रूपान्तरणमा अगाडि बढोस्, तपाईँको चाहिँ नगरपालिकाले नै सुनोस्, प्रदेशको सरकारले सुनोस्, सङ्घीय सरकारले सुनोस् र तारकेश्वर लगायत समग्र देशमा चाहिँ यो समस्या चाहिँ हटेर जाओस् भन्ने चाहिँ हामी कामना गर्छौँ। कार्यक्रमको निर्धारित समय सिद्धिको हुनाले हामी बिदा हुन चाहन्छौँ। नमस्ते। दर्शकबिन, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो समाजसेवी, सामाजिक अभियन्ता र पत्रकार पनि हाम्रो सुशान्त नेवानी सर। उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? कार्यक्रम रूपान्तरणमा यसरी चाहिँ यहाँले चाहिँ कमेन्ट गर्नुहोला। कार्यक्रम रूपान्तरण फेसबुकमा पनि आइरहेको हुन्छ, मेगा टेलिभिजनमा हामीले यसलाई फेसबुकबाट पनि आइरहेको हुन्छ, युट्युबमा पनि यो हुन्छ। हजुरहरूले फेसबुक र युट्युबमा चाहिँ यसको बारेमा कमेन्ट गर्नुहोस् कस्तो लाग्यो। र तपाईँको चाहिँ यति भन्दै कार्यक्रम रूपान्तरणबाट म र आजका मेरा साथी हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते। कोरोना नयाँ प्रजातिको भाइरस